नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एमसीसीको विषय अत्यन्तै पेचिलो बनेको छ। एमसीसीको कारण सत्ता गठबन्धन टुट्न सक्ने अवस्था सिर्जना भएको छ। अबको मूल राजनीति कतातर्फ जाँदैछ भन्ने सबैतिर चौतर्फी चिन्ताको विषय पनि बढेको छ। प्रतिपक्षको भूमिका दोधारे देखिएको छ एमसीसीका विषयमा र त्यो सँगसँगै यसै कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध ल्याइएको महाभियोगको प्रस्ताव राजनीतिक बार्गेनिङ पनि भनिएको छ। यी सबै विषयका कारण यतिखेर भू राजनीतिमा नेपाल फस्दै गएको हो भन्ने सर्वत्र चासोको विषय बनेको छ। यस विषयमा चिन्ताहरू व्यक्त हुन थालेका छन् र वैशाख 30 को स्थानीय तहको निर्वाचन के हुन्छ भन्ने सवाल पनि जोडतोडका साथ उठेका छन्। अब विश्वसँग नेपालको सम्बन्ध एमसीसीका कारण बिग्रिने नै हो त भन्ने अहिलेको मूल राजनीतिको मूल एजेन्डा बनेको छ। आज हामी सत्ता गठबन्धन, एमसीसी, स्थानीय तहको निर्वाचन, महाभियोगको प्रस्ताव र अन्तर्राष्ट्रिय जगतमा नेपालले अब कस्तो किसिमको रणनीति अपनाउँछ र एमसीसीले सम्बन्ध बिगार्छ या बिगार्दैन, आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता एवं एमसीसी कार्यदलका प्रमुख झलनाथ खनाल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब ताजा विषयबाट कार्यक्रम प्रारम्भ गरौँ। हाम्रो डिस्टेन्स पनि छ, तपाईँ अस्वस्थ हुनुहुन्छ। अहिले तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? अहिले त धेरै राम्रो भएको छ। यद्यपि म अहिले पनि औषधि खाइरहेको छु। रिकभरीको क्रम नै जारी छ भन्दा पनि हुन्छ। तर मैले अपरेसन गरेको करिब 6 महिना पुग्न लाग्यो। त्यसो हुनाले अहिले चाहिँ अब स्वास्थ्य धेरै नै राम्रो छ। अहिले स्वास्थ्यमा त्यति समस्या देखिएको छ? अरू केही पनि समस्या देखा परेको छैन। यसलाई तपाईँको राजनीतिक गतिविधिमा यसले समस्या दिँदैन? दिँदैन। म अब भ्याली छोडेर बाहिर पनि जान थालेको छु। भर्खरै म आफ्नो निर्वाचन क्षेत्र इलाममा पनि पुगेर आएँ। राम्रो राम्रो कार्यक्रमहरू गरेर आएँ र अब बिस्तारी म देश घुम्न सुरु गर्दैछु। अब सुरु गरौँ यो एमसीसी। अहिलेको अत्यन्तै कठिन र अत्यन्तै जटिल बनेको र एमसीसीका कारण यो मुलुकको भविष्यमाथि पनि चिन्ता व्यक्त गरिँदैछ र यतिसम्म कि एमसीसीले अब नेपालको अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध टुट्दैछ। यस्तो गम्भीर विषय तपाईँहरू किन फिर्ता पठाउनुपर्छ भनेर यति धेरै चर्को आवाजका साथ प्रस्तुत भइरहनु भएको छ। अझ तपाईँ अत्यन्तै धेरै एमसीसीमा कठिन भएको भनेर टिप्पणी भइरहेका छन्। खास कारण के हो? अब सबभन्दा पहिलो कुरा के हो भने हाम्रो देश 62-63 को जनक्रान्तिपछि 10 वर्ष लगाएर संविधान सभाबाट संविधान समेत निर्माण गरिसकेको डेमोक्रेटिक रिभोल्युसन सम्पन्न गरेर एउटा नयाँ उचाइमा आइसकेको यो मुलुक हो। यो मुलुकका नेताहरूले हाम्रो देशको हित के हो, नेपाली जनताको हित के हो, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता, हाम्रो राष्ट्रिय अखण्डता के हो भन्ने कुरालाई नै ध्यानमा राम्रोसँगले नराखिकन र राम्रो तयारी पनि नगरिकन, राम्रो होमवर्क पनि नगरिकन जुन प्रकारले यो एमसीसी सम्झौता गरिएको देखिन्छ, यो आफैमा एउटा आफैले आफैलाई घात गरे जस्तो छ कि। र एमसीसी सम्झौताभित्र थुप्रै यस्ता शर्तबन्दीहरू छन् जुन शर्तबन्दीहरू बिल्कुलै अनावश्यक कुराहरू हुन्। नेपाल जस्तो देशले त्यस्ता खालका शर्तहरू कुनै पनि पालना गर्न सक्दैन। ठ्याक्कै आम नागरिकको चासो र चिन्ता त्यसभित्रको शर्त के हो भन्ने छ है। तपाईँलाई केही धेरै तथ्यहरू पनि प्राप्त भएको छ भन्ने मैले सुनेको छु। तपाईँ दुईपटक कार्यदलको तपाईँ संयोजक पनि हुनुहुन्छ, तपाईँ धेरै अध्ययन गर्नुभएको छ। तपाईँसँग 11 वटा जुन बाहिर नआएका तर लुकाइएका, केही सरकारसँग भएका, केही परराष्ट्र मन्त्रालयसँग भएका तथ्यहरू तपाईँले फेला पार्नु भएको छ भन्ने सुनेको छ। के हो त्यो चाहिँ साँच्चैमा? वास्तवमा हेर्नुहोस्, यो मैले त सामान्यतः नेपाल र अमेरिकाका बिचको एउटा चाहिँ सम्बन्ध हो, सहयोगको कुरा हो, अनुदानको कुरा हो। त्यसमाथि पनि सडक र चाहिँ ट्रान्समिसन लाइन बनाउने कुरा हो। यो ठुलो कुरा होइन, तर राम्रै कुरा हो नि भन्ने मलाई लाग्थ्यो सुरुमा।
है। जब मैले त्यो दस्तावेज समाएर अध्ययन गर्न थालेँ, मलाई सुरुमा पार्टीले एउटा कार्यदल बनायो, त्यो कार्यदलको संयोजक बनाएपछि हामीले चाहिँ अध्ययन गर्न सुरु गर्नु पर्यो। त्यो सुरु गर्दै जाँदा अध्ययन गर्दै जाँदाखेरि त्यसभित्र बडो खतरनाक खालका चाहिँ नि शर्तबन्दीहरू रहेछन्। जस्तो शर्त नम्बर 1 मा के छ भन्दाखेरि नेपालले हामी संविधान बनाउँदैछौँ है, संविधानमा हामी चाहिँ अब समाजवाद उन्मुख भएर अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छौँ। तर त्यो दस्तावेजमा के सम्झौता रहेछ, शर्त रहेछ भन्दाखेरि नेपालले उदार अर्थतन्त्र, उदार लोकतन्त्र, बजार अर्थतन्त्रमा जानै पर्ने। हेर्नुहोस्, शर्तबन्दी नै त्यो छ। अनि त्यो शर्त मान्ने हो भने त हामी त समाजवादमा त जान सक्दैनौँ। अनि हामीले संविधान रोज्ने कि एमसीसी रोज्ने भन्ने प्रश्न त्यहीँबाटै उठिहाल्यो। चिन्ता संविधान रोज्ने कि एमसीसी रोज्ने हो, त्यस्ता गम्भीर प्रकृतिका शर्तहरू तपाईँले पत्ता लगाउनु भयो। हो, लिखित छ एकदम, जस्तै बकाइदा तपाईँ टिपेर ल्याउनु भएको छ है। जस्तै एक त्यो हो। दोस्रो कुरा के छ भने त्यो 17 को सम्झौतामा पनि 19 को सम्झौतामा पनि पछि मैले फेला पारेका 9 वटा दस्तावेजमा पनि सबैमा एक स्वरले के लेखेको छ भन्दा यो सम्झौता गरिसकेपछि अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थलाई पालन गर्नुपर्ने हुन्छ। बाबा यो त एउटा अनुदानको सहयोगको कुरा हो। वहाँ अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थको कुरा कसरी जोडिन आयो यहाँ? अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थ हामीले पालना गर्नु पर्यो भने त सुरक्षाको निम्ति त हामीले त अमेरिकाको छाता ओढ्नु पर्यो। यो त हाम्रो देशको संविधान विरुद्धको कुरा हो, हाम्रो देशको परराष्ट्र नीतिको विरुद्धको कुरा हो। हामी त असंलग्न राष्ट्र हौँ। तपाईँले बोलेको कुराहरू जुन तपाईँ दुईपटक कार्यदलको संयोजक हुनुभएको छ, त्यसकारण तपाईँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, तपाईँ सम्मानित नेता पनि हुनुहुन्छ। तपाईँले भनेका कुरा जनताले आधिकारिक रूपमा बुझ्छन् भनेपछि यो सैन्य रणनीति यस शर्तमा छ, कन्फर्म छ, कन्फर्म छैन। अब अर्को कुरा के छ भने मैले चाहिँ नि त्यो हाम्रो पार्टी नेकपा रहेको बेलामा है, नेकपा भएको बेलामा हाम्रो देशको परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई अमेरिकाको परराष्ट्र मन्त्रीले बोलाए। हामीलाई गौरव लागेको थियो है। उहाँ जानुभयो, गइसकेपछि जे कुराकानी भयो, उहाँ गएको केही दिनभित्रमै एउटा समाचार चुहेर आयो। के भन्दा आयो भन्दा नेपाल चाहिँ आइपिएसको अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीको मेम्बर भयो भन्ने आयो है। त्यो मेम्बर बन्न नेपालले स्वीकार गर्यो भनेर। अब यता हामी बैठक बसिरहेका थियौँ, उहाँ फर्केर आउनुभयो। त्यही बैठकमा हामीले सोद्धाखेरि होइन त्यस्तो केही पनि होइन भन्नुभयो है। अब आफ्नै साथीले चाहिँ आफ्नै नेताले त्यो कुरा भनिसकेपछि होइन होला भन्ठान्यो। तर केही दिन पछाडि अमेरिकाको आइपिएसको 2019 को प्रतिवेदन प्रस्तुत भयो। त्यो प्रतिवेदनमा बकाइदा नेपाल चाहिँ आइपिएसको मेम्बर भयो भन्ने कुरा आयो है। अमेरिकाले छाप्या त हो त्यो, त अमेरिकाले होइन त भन्दैन होला है। अनि उहाँले छापेको दस्तावेज यत्तिकै फुलुकमा छाप्या होइन होला, हावाको भरमा छाप्या त पक्कै होइन। नेपालको परराष्ट्र मन्त्रीले केही न केही त्यहाँ कमिटमेन्ट गरेको होला है, त्यस कारणले छापियो होला। अब अहिले त्यसपछि त अरू दस्तावेज पनि, जस्तो अहिले स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्ने अर्को दस्तावेज मैले फेला पारेँ। त्यसको मूल कपी त अझै प्राप्त छैन, तर जति कपी प्राप्त भएको छ त्यसले पनि बकाइदा के भन्छ भने नेपाल चाहिँ नि 2019 आइपिएसको मेम्बर बकाइदा भयो। 2019 हो भनेपछि अब 2019 मा भयो, 20, 21, 22 मा आइसक्यौँ हामी है। त अहिलेसम्म पनि अब त्यो बारेमा चाहिँ नि त्यसरी सदस्यता बनेको कुरा जुन छ त्यसले मान्छेलाई चाहिँ सेन्सिटिभ बनायो। हेर्नुहोस्, हामी त एउटा चाहिँ नि असंलग्न, शान्तिप्रिय, पञ्चशीलका 5 सिद्धान्त मान्ने मुलुक, संयुक्त राष्ट्रसङ्घका बडापत्र मान्ने मुलुक हौ नि होइन। पृथ्वीनारायण शाहको पालादेखि नै यो 2 ढुङ्गाको तरुल भनेर परराष्ट्र नीतिको आधारहरू त्यसरी बनेर आएको हो। हामीले त्यही कुरा पालना गर्दैछौँ र भोलि हामी समाजवादमा पुग्दाखेरि पनि यो नीति हामीले छोड्नु हुँदैन। किनभने हामी अत्यन्तै महत्त्वपूर्ण दोस्रो बुदा शर्तमा छ। अनि यो शर्त छ। त्यस्तै कुरा अब अर्को कुरा के छ भने यो सम्झौता पालना गरिसकेपछि अमेरिकाका प्रचलित कानुनहरू र भविष्यमा बन्ने कानुनहरू पनि पालना गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अमेरिकाका प्रचलित कानुन हामीले बुझेर साध्य हुन्छ? कति हजार होलान्,
200 वर्षदेखि त्यो संविधान छ र त्यो संविधान अहिलेको अमेरिकाको संविधान छ र त्यस अन्तर्गतका थुप्रो कानुन बनेका छन्। के हुन् प्रचलित कानुन बनेका? खोइ त्यसको परिभाषा पनि छैन। परिभाषा छैन। प्रचलित कानुन भनिएको छ तर परिभाषा छैन। अनि भविष्यमा बन्ने कानुन बनेको छ। अब भविष्यमा कस्ता कस्ता कानुन बन्ने हो, कसरी हामीले मान्ने, यो सम्झौता 5 वर्षको लागि बनिन्छ। अनि एकातिर चाहिँ अमेरिकाका प्रचलित र भविष्यमा बन्ने कानुन पनि मान्नुपर्ने, त्यो पनि उल्लेख छ शर्तमा छ। यस्ता खालका कुराहरू छन्। त्यस्तै सम्झौता लागू गर्दाखेरि कुनै कुरा बाजियो, नेपालको कानुनसँग कुनै कुरा बाजियो भने नेपालको कानुन, नेपालको संविधान लागू हुने होइन, सम्झौता लागू हुने हैन, त्यस्तो कुराहरू छन्। त्यस्तै अब अर्को शर्त के छ भन्दाखेरि यो 5 वर्षमा सकिने भन्ने एउटा धाराले भन्छ है, ठिक छ 5 वर्षमा सक्यो, राम्रो कुरा हो। तर धारा नम्बर 5.5, धारा नम्बर 2.7, धारा नम्बर 2.8, धारा नम्बर 3.2F, धारा नम्बर 3.7, धारा नम्बर 3.8 लगायतका दर्जन धाराहरू चाहिँ सदाका निम्ति लागू हुने भनेको छ। यसको भित्री रहस्य एमसीसी नेपालमा निरन्तर सक्ने संकेत हो तपाईको अनुमान। यस, त्यसो हुनाले यस्ता धाराहरू जो गम्भीर रूपले आपत्तिजनक छन् त यी धाराहरूलाई नेपालले स्वीकार गर्न सक्दैन। नेपालको राष्ट्रिय हितमा छैनन् यिनीहरू। र यो कुरा अमेरिका जस्तो मुलुकले कसरी राख्यो नेपाल जस्तो एउटा सानो कमजोर एउटा चाहिँ अविकसित मुलुकका सामु यस्ता चिजहरू कसरी राख्यो? त्यसमाथि पनि त्यो राष्ट्रिय सुरक्षा छाता ओढ्नुपर्ने कुरा जुन छ त्यो त झनै डरलाग्दो कुरा हो। हामी त कसरी एक्जिस्ट गरिरहन्छौँ? कार्यदलको संयोजक यसभन्दा अगाडि नेकपा हुँदाखेरि पनि तपाईँ कार्यदलको संयोजक, अहिले गठबन्धन हुँदाखेरि पनि तपाईँ कार्यदलको संयोजक। तपाईँलाई धेरै कुरा थाहा छ। तर तपाईँकै टेबलमा बसेर नेपाली कङ्ग्रेसका शीर्ष नेताले यही मैले गरेको, तपाईँले जस्तो आशंका गरेको जुन सवाल छ त्यसको प्रश्नको रूपमा प्रस्तुत गर्दाखेरि यो अन्तर्राष्ट्रिय जगतमा नेपाललाई अलग्याउने खालको कम्युनिस्ट वामपन्थीहरूको षड्यन्त्र हो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हो, यो चाहिँ अब उहाँहरूको आँखा के होला भन्दाखेरि अहिले केही मान्छेले अमेरिकाको चस्मा लगाएर हेर्ने गरेका छन् नेपाललाई, केही मान्छेहरूले अब चिनिया चस्मा लगाएर हेर्लान् है। तर म के भन्छु भने नेपाली चस्मा लगाएर हेर्नुहोस् र नेपाली चस्मा लगाएर यी सबै दस्तावेजहरू पनि हेर्नुहोस्। र यो भू राजनीतिमा कि अमेरिकी चस्मा कि चिनिया चस्मा लगाएर हेरेपछि नेपाल देखिँदैन। हेर्नुहोस्, यो भू राजनीतिका चाहिँ प्रतिस्पर्धाका बिचमा कि यता कि उता जाने खालको स्थिति हुन्छ। हो, यसबाट नेपाल बच्न सक्नुपर्छ। नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो। एकातिर हामी कस्तो अवस्था छ भने 1,40,00,000,000 जनसङ्ख्या भएको एउटा देश एकातिर, 1,30,00,000,000 जनसङ्ख्या भएको अर्कोतिर, यस्ता मुलुकहरूको बिचमा हामी छौँ र हामीले दीर्घकालीन रूपले हाम्रो परराष्ट्र नीतिलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा होसियार हुनुपर्छ। हामीले कुनै पनि देशसँग सहमति सम्झौता गर्दाखेरि पनि होसियार हुनुपर्छ। र हामीले नेपाल अब भू राजनीतिको रणमैदान बन्दैछ भनेर जुन किसिमको बाहिर चर्चा र विश्लेषण हुँदैछ त्यसलाई भित्र्याउने प्रयास पनि भइरहेको छ। तपाईँको आशंका यो सम्झौताले, यो एमसीसी भन्ने सम्झौताले नेपाललाई भू राजनीतिको अखाडा बनाउने खालको दिशातर्फ धकेलिरहेको छ। हेर्नुहोस्, अहिले तपाईँ देख्दै हुनुहुन्छ यो एमसीसी 17 मा भयो, 19 मा कसैलाई थाहा थिएन, यो गुप्त नै थियो। तर 19 मा जब के अरे पार्लियामेन्टमा लगेर चाहिँ यो अनुमोदन गर्नुपर्छ भनिसकेपछि सबैले अध्ययन गर्न थाले। अत्यन्तै मान्छेले नबुझेका र मान्छेहरू अत्यन्तै रणभुल्लमा परेको चाहिँ के भन्दाखेरि सबै अहिले यहाँ सत्तामा रहेका, सत्ता बाहिर रहेका यी सबै शीर्ष नेताले यो देशको नेतृत्व गरिसकेका छन्। प्रधानमन्त्री तपाईँ बाहेक अरू सबैले एमसीसी चाहिन्छ भनेर पत्र पठाएका छन्। यिनीहरूले अध्ययन नगरिकन पत्र पठाएका हुन् या दबावमा परेर? यो अलिकति बुझ्न नसकेको अहिलेको धेरैको चासो र चिन्ताको विषय र अलि रहस्यमय पनि देखिन्छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, सुशील कोइराला प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री, केपी शर्मा ओली प्रधानमन्त्री, यी सबै प्रधानमन्त्री सबैको पालामा एमसीसीलाई आत्मसात गरेर बजेटको रातो किताबमा समेत
प्रस्तुत गरिएको छ एमसीसी नेपालको तर्फबाट कार्यान्वयनको प्रारम्भ गरिसकेको अवस्था छ भनेदेखि उहाँले किन बुझ्न सक्नु भएन, के पत्ता पाउनु भएन उहाँले? मलाई यही आश्चर्य लाग्छ। हो, सवाल ठ्याक्कै यहाँनिर छ। हो, यही आश्चर्य लाग्छ कि म के भन्न बाध्य छु अहिले भन्दाखेरि हाम्रो देशका ती प्रधानमन्त्रीहरूले यी दस्तावेजहरू आफैले आफ्नो आँखा हेरेर आफ्नो मस्तिष्कले अध्ययन गर्ने काम उहाँले गर्नु भएन र उहाँहरूले के पनि गर्नु भएन भने नेपालको हित कसरी हुन्छ भन्ने सन्दर्भमा सम्बन्धित विशेषज्ञहरू, सम्बन्धित कानुनविदहरू, इन्टरनेसनल लका विद्यार्थी पनि नेपालमा थुप्रो भइसकेका छन्। ती व्यक्तिहरूसँग पनि राम्रोसँगले विचार परामर्श नगरिकन यो दस्तावेजमा हस्ताक्षर गरेको देखिन्छ है। हस्ताक्षर गर्दाखेरि नै अब हामी कस्तो बेलामा यो सम्झौता हुन गएछ, यसको तयारी हुन गएछ भन्दा सिङ्गो राष्ट्र त्यति बेला संविधान सभाको पिरियडमा छ र हामी संविधानमाथि फोकस छौँ। संविधान कस्तो बनाउने भन्ने कुरामा पोलिटिकल पार्टीका लिडर पनि त्यसैमा फोकस छन् र संसद त्यति बेला त 601 जना सांसदहरू थियौँ। ती सम्पूर्ण 601 जना सांसद पनि संविधानमाथि हामी फोकस थियौँ। त्यहाँभित्र झन्डै 100 वटा पोलिटिकल पार्टीहरू थिए होलान्। ती पोलिटिकल पार्टीहरू पनि सबै त्यसैमा फोकस थिए। नेपाली जनतालाई केही जानकारी नै भएन त्यति बेला। त यस्तो बिचमा यो तयारी भएको रहेछ है। त्यो तयारी भएर अब बाबुराम भट्टराईको पालादेखि हो तयारी भएको देखिन्छ है। डाक्टर बाबुराम भट्टराईको पालामा अलिक धेरै तयारी भएको देखिन्छ। त्यसकारण उहाँ एमसीसीको धुरन्धर पक्षपाती भएर उहाँ सार्वजनिक रूपमा आफ्नो पार्टी फुटाएर भए पनि उपेन्द्र यादवलाई अलग्याएर भए पनि एमसीसीमा साथ दिनुपर्छ भनेर उहाँ अहिले बिहान समेत सामाजिक सञ्जालमा लेख्दै हुनुहुन्छ। मेरो तपाईँलाई के प्रस्ताव छ भने अहिलेका पूर्व प्रधानमन्त्री सबलाई भेला गर्नुहोस् एक दिन है र बहस गराउनुहोस् हामीलाई के कारणले एमसीसी ठिक छ, के कारणले एमसीसी ठिक छैन। म बहस गर्न तयार छु। तपाईँ तयार हुनुहुन्छ? म तयार छु। कहाँ कहाँ कुन बुँदामा यी कुरामा कमजोर भएका छौँ हामी, चुकेका छौँ हामी, त्यसको बारेमा म व्याख्या विश्लेषण गर्न चाहन्छु। आम जनताले सुनुन् त्यो कुरा, तपाईँले टेलिभाइज गर्नुहोस् है। त्यो टेलिभाइज गरेर बहस गर्नु पक्कै पनि। यतिसम्मको चिन्ताको विषय छ कि यो मुलुक रहन्छ कि रहँदैन र फागुन 16 पछि एमसीसी पास भए र नभए पनि मुलुक अब सङ्कटमा फस्यो र हाम्रो पन्जाबाट मुलुक उम्किन सक्छ भन्ने किसिमका समेत गम्भीर आशंका र तर्क भइरहेका छन्। यस्तो जटिल नेपाल ऐतिहासिक रूपमा इतिहासकै जटिल अवस्थामा उभिएको छ। यस्तो अवस्थामा म यही प्रश्न जोड्छु, यस्तो अवस्थामा यति गम्भीर विषयमा एकजना बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री समेत यस्ता देशका दुई हस्तीले अस्ति 5 महिना अगाडि 5 महिना पर्खिनुहोस् एमसीसीमा त्यसपछि हामी विचार गर्छौँ भनेर पास गर्ने सङ्केतको पत्र पठाउनु भयो। यो अर्को कस्तो किसिमको खेल हो क्या यो? हाम्रो देश हेर्नुहोस्, सानो भए पनि कमजोर भए पनि पिछडिएको भए पनि अहिले संयुक्त राष्ट्र सङ्घमा 195 वटा राष्ट्रहरू छन्। अमेरिका जतिसुकै शक्तिशाली होस्, जतिसुकै ठुलो होस्, त्यस्तै अरू मुलुक रसिया पनि त्यस्तै होला, क्यानाडा होला, चीन होला, ठुल्ठुला देशहरू होलान्, भारत होला, तर सबै देशको सार्वभौम सत्ता समान हो कि समान। र नेपालका पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरूले कमसेकम चिठी लेख्दाखेरि एउटा प्रोटोकल त मेन्टेन गर्नुपर्छ। एउटा परराष्ट्र अथवा अर्थ मन्त्रालयको सहसचिव स्तरले लेख्नुपर्ने पत्र बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, जिम्मेवार शीर्ष नेताले नेपाली जनताको माफी माग्नु पर्छ कि पर्दैन त? बिल्कुल पर्छ। नेपाली जनता यो खालको चाहिँ हाम्रा नेताहरूको व्यवहार देखेर अत्यन्त दुखित छन्। हेर्नुहोस्, दुखित छन् र आक्रोशित पनि छन्। नेपालका नेताहरूले प्रोटोकल कसरी मेन्टेन, हेर्नुहोस् भियना कन्भेन्सनले जुन खालको चाहिँ एउटा कूटनीतिक सम्बन्धहरूको विकासको क्रममा के भन्छ भने तपाईँ प्रधानमन्त्रीले यतातिर भए उतापट्टि प्रधानमन्त्री, राष्ट्रपति भए उतापट्टि राष्ट्रपति, यहाँ मन्त्री भए उतापट्टि मन्त्री, यहाँ सचिव भए उतापट्टि सचिव, यो प्रोटोकल मेन्टेन गर्ने कुरा। सहसचिव छ, सहसचिव यो सुरुमै यो प्रश्न तपाईँले देउवा र दाहाललाई भेटेर छलफलमा तपाईँहरू हुनुहुन्छ, यो प्रश्न गर्नुभयो? गरिरहेछ। प्रति उत्तर के थियो उहाँहरूको? उहाँहरूसँग उहाँ खास जवाब छैन, मौन हुनुहुन्छ। मौन हुनुहुन्छ।
अहिले उहाँहरू प्रतिरक्षा मैले प्रचण्ड कमेन्टलाई त अस्ति त्यो पत्र प्रकाशित भने बित्तिकै भोलिपल्ट मैले फोन नै गरेर यो पत्र लेख्दाखेरि नेकपा एकीकृत समाजवादीलाई पत्तै थिएन, हामीलाई केही थाहा थिएन, केही थाहा थिएन। माधव नेपाललाई पनि थाहा थिएन। तपाईँ पार्टीको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री हो, यो गठबन्धन गर्नको लागि तपाईँको ठुलो योगदान छ, तपाईँलाई पनि थाहा छैन? हो, थाहा छैन, थाहा छैन। मैले त्यो अस्पतालको बेडबाटै मैले चाहिँ यो ठिक छ अगाडि बढौँ नभनेको भए के हुन्थ्यो होला, होइन? परिस्थिति अर्कैतिर कोल्टेफेर थियो। त्यस कारण हामी जो मान्छेहरू मिलेर जे आवश्यकता बोध गरेर यो गठबन्धन बनायौँ, गठबन्धनको बिचमा सबैसँग एक आपसमा छलफल गरेर यस्ता गम्भीर विषयहरूमा एउटा मत निर्माण गरेर अगाडि जानुपर्ने आवश्यकता हो। अब त प्रधानमन्त्री यस्तो स्थितिमा पुगिसक्नु भएको छ कि अब फागुन 16 गते जसरी पनि एमसीसी पास गर्ने दृढ सङ्कल्प उहाँको देखिन्छ। उहाँ दायाँ बायाँ यताउति कतै फर्किने अवस्थामा हुनुहुन्न। के प्रधानमन्त्रीलाई अन्तर्राष्ट्रिय थ्रेट छ? तपाईँले के पाउनु भएको छ? तपाईँलाई पनि सोध्छु है, तपाईँले यति धेरै एमसीसीको विरोध गर्नुभएको छ। यो देश यस्तो हो कि 3000 सेनाको बिचमा बसेको रहेको एउटा राज परिवारको वंशनाश भएको देश हो। यस्तो देशको यस्तो हामी अवस्थामा छौँ। मदन भण्डारी र जीवराज आश्रितको जुन किसिमको एउटा निधन भयो, दुर्घटना भयो, त्यसको समेत अहिलेसम्म हामीलाई पत्तो छैन। यस्तो देशमा हामी भू राजनीतिक रूपमा अत्यन्तै कमजोर अवस्थामा छौँ। यो चिन्ताको विषय नै। तर अर्को पाटो म के हेर्छु भने यो देश भनेको यो अमरसिंह थापाको देश हो, यो वीर बलभद्र कुँवरको देश हो, यो देश वीर भीमसेन थापाको देश हो र यो देशमा ती वीरहरूले जसरी यो देश निर्माण गरे कहिल्यै ती वीरहरू झुकेनन्। त्यसका सन्ततिहरू हामी मर्न तयार छौँ तर झुक्दैनौँ भन्ने तपाईँको दृढता। यो देशको यो जुन स्पिरिट छ, नेसनल स्पिरिट, यसमा अहिले पनि 2,92,00,000 नेपालीहरू एक छौँ। हेर्नुहोस्, एक छन्। नेपाली जनता झुक्न तयार छैनन्। यदि जबरजस्त रूपले चाहिँ यो एमसीसी पास गरिन्छ, जस्ताको तस्तै पास गरिन्छ भने मैले भनिसकेको छु यो देशमा आगो बल्छ। यो देशमा आगो बल्छ, आगो बल्छ। नेपाली जनताले त्यो कुरो स्वीकार गर्दैनन्। देश जतातर्फ पनि जान सक्छ, जे पनि हुन सक्छ। त्यस्तो होइन यो देशको, किनकि मैले भने प्रधानमन्त्री थ्रेटको महसुस गर्दै हुन्छ, त्यस्तो देखिन्छ। उहाँको प्रधानमन्त्रीले उहाँको स्पिड गति हेर्दाखेरि उहाँ थ्रेटमा देख्नुहुन्छ। पुष्पकमल दाहाल अझै पनि प्रष्ट हुन सक्नु भएको छैन, देखिएको छैन। यसमा दुईटा कुरा भन्न चाहन्छु। अमेरिकाका धेरै मान्छेहरूसँग मैले यो बिचमा अन्तर्क्रिया गरेको छु है। त्यो एमसीसीकै उपाध्यक्ष पनि आए पहिला, म संयोजक भएको बेलामा, त्यति बेला मैले छलफल गरेँ। हाम्रो एम्बेसेडरसँग मैले पटक छलफल गरेँ है। तर कसैबाट पनि मैले एकदम त्यो दबाब दिने हिसाबको आदि जस्तो कुराहरू चाहिँ धेरै मैले बुझेको थिइनँ। तर्कयुक्त नै थियो पछिल्लो गतिविधि। तर पछिल्लो अवधिमा डोनाल्ड लू भन्ने जो अमेरिकाका सहायक मन्त्री जसले उनले जुन भाषामा जुन कुराहरू बोले, यो चाहिँ नेपाललाई ठाडो थ्रेट पनि हो र चाहिँ अत्यन्त अकूटनीतिक भाषामा पनि बोले उनले, एग्रेसिभ भाषामा पनि बोले, ठ्याक्कै चाहिँ दबाब दिने हिसाबले पनि बोले। के शब्द प्रयोग गरेर बोल्नु भएको? उनले के भने कसरी दबाब दिनुभएको? पहिलो कुरा हामी समय थप्दैनौँ, दोस्रो कुरा हालतमा थप्दैनौँ, दोस्रो कुरा हामी संशोधन गर्दैनौँ, कुनै पनि हालतमा गर्दैनौँ। तेस्रो कुरा हामी चाहिने लिने भए लेनौँ भने हामी नेपालसँगको सम्बन्ध पुनर्विचार गर्छौँ। अर्को पनि कुरा भन्नुभएको। चौथो कुरा तपाईँहरूले लिनु भएन भने यसका पछाडि चिनको हात छ भनेर देख्छौँ। BRI अथवा चिनको प्रत्यक्ष तपाईँहरू पृष्ठपोषक भएको देख्छौँ भन्ने BRI भन्ने त मैले देखिनँ, तर चाहिँ नि मैले कान्तिपुरमा हेरेको पढेको हो। पत्रिकामा तपाईँले चाहिँ सुन्नु भएन पुष्पकमल दाहाल प्रचण्डलाई अथवा शेरबहादुर देउवालाई? उहाँलाई पनि त टेलिफोन, शीर्ष 3 नेतालाई टेलिफोन आएको, उहाँले प्रश्न गर्नुभयो, उनले के भने भनेर? त्यसबारेमा पनि उहाँहरूले पनि भन्नुभयो यसरी फोन आएको आदि इत्यादिको भनेर। त्यो कन्टेन्टमा म गइनँ, कन्टेन्ट त बाहिर आएकै थियो होइन। सिङ्गो राष्ट्रलाई नै एक खालको धम्की थियो। डोनाल्ड लू जस्ता मान्छेहरूले नेपाल र अमेरिका बिचको सम्बन्ध बिगार्ने भूमिका खेल्दैछन्। नेपाल र अमेरिका बिचको सम्बन्ध 70 वर्षभन्दा अगाडिको सम्बन्ध हो है, यति पुरानो सम्बन्ध छ। हामी अमेरिकासँग राम्रो र मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ है।
र अमेरिकी सरकार र नेपाल सरकारका बीचको पनि सम्बन्ध राम्रै रहेको छ, रहिआएको हो, सरसहयोग भइरहेको छ। तर कुनै एउटा सम्झौताको नाउँमा एउटा चाहिँ ग्रान्टको नाउँमा जुन प्रकारको चाहिँ अनुदानको नाममा जुन प्रकारको छ नि धाक धम्की दबाब आदि खालको चाहिँ जुन कुराहरू अहिले भइरहेको छ यो अशोभनीय कुरा हो। त्यसमाथि पनि अमेरिकाको जस्तो एउटा पावरफुल कन्ट्रीको एउटा सहायक मन्त्रीले जुन खालको व्यवहार देखाए त्यसप्रति चाहिँ म खेद व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। यो त्यति शोभनीय भाषामा त्यसरी दबाब दिन हुँदैन थियो भन्ने तपाईँको भनाइ। नेपालसँग माने शिष्टतापूर्वक व्यवहार गरे किसिमको हैन, जुन किसिमको डोनाल्ड लुले जुन किसिमले प्रस्तुत भएर नेतालाई अलिकति थर्काउने, थोरै फकाउने, धेरै थर्काउने र पख नत्र भन्ने किसिमको एउटा धम्कीपूर्ण भाषा प्रयोग गरेर उनले टेलिफोन गरे, यसको सङ्केत चान्चुने छैन है, याद गर्नुलाई। किनकि अमेरिकाको विदेश सहायक मन्त्री जसले दक्षिण एसिया विशेष गरी हेर्दा छन् उनले फोन गरेर यसरी धम्क्याउनु, प्रत्यक्ष टेलिफोन गरेर धम्क्याउनु भनेको चान्चुने विषय होइन। नेपाल अत्यन्तै अब भू राजनीतिक फन्दामा फसिसक्यो, अब जोगाउनु पर्छ नेपाललाई। हामीले बुझ्यौँ त्यो कुरा, नेपाललाई जोगाउनु पर्छ। नेपालको शक्ति के हो त भन्दाखेरि नेताले कस्तो जस्तो अहिले खास गरिकन अहिलेको हाम्रो प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाको शक्ति के हो त भन्दा त्यो दबाबबाट त्रसित हुने होइन। नेपाली जनता के भन्छन्, अहिलेको गठबन्धन उहाँको पहिलो शक्ति, अहिलेको संसद उहाँको दोस्रो शक्ति, अहिलेको सम्पूर्ण नेपाली जनताको मनस्थिति उहाँको शक्ति, 2,92,00,000 नेपाली जनता उहाँका शक्ति हुन्। र उनीहरूले जे भन्छन् त्यो माथि उभिएर उहाँले अगाडि बढ्नुपर्छ। र अमेरिकासँग त यो कुरा नमिलेको छ भने यस्ता यस्ता कुराहरू नमिलेका छन्, तपाईँहरूले मिलाइदिनु पर्यो प्लिज। यो चाहिँ नि हामी दौत्य सम्बन्ध सहयोगको सम्बन्धलाई विकास गर्न चाहन्छौँ, विस्तार गर्न चाहन्छौँ, तपाईँहरूले यी कुराहरू चाहिँ पुनर्विचार गर्नैपर्छ भनेर भन्न सक्नुभयो भने पो उहाँ नेपाली जनताको तर्फबाट चाहिँ नि अगाडि बढिरहेको हुन्छ। यो कुरा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्नुभएको छैन? एकदम भनिरहेको छ। आज पनि हाम्रो बैठक छ, आज पनि बैठक छ। म फेरि पनि भन्छु है, फेरि पनि भन्छु सबै प्रधानमन्त्रीहरूलाई, म यो तपाईँको यो लोकप्रिय माध्यमबाट पनि भन्न चाहन्छु, यदि उहाँहरू सुन्दै हुनुहुन्छ भने कि हाम्रो देशको आम जनताको एकता नै हाम्रो शक्ति हो। र अहिले जुन एमसिसी नामको सम्झौता मार्फत जसरी देश डिभाइड भइरहेछ, रोकौँ यसलाई। यो देशलाई डिभाइड गर्न दिनु भएन, पोलिटिकल पार्टी आफै डिभाइड हुनु भएन। हामी एकताबद्ध भएर नेपालको राष्ट्रिय हित यो भनेर त्यो ठाउँमा हामी उभियौँ भने पो अनि अन्तर्राष्ट्रिय सँगका सम्बन्धहरूलाई हामी ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। अर्को एउटा प्रश्न तपाईँमाथि एउटा गम्भीर प्रकृतिको आरोप लागिरहेछ, त्यो भनेको तपाईँ चिनिया पक्षधर हो र चीनको पक्ष पोषक भएर तपाईँले एमसिसीको धुरन्धर विरोध गरिरहनु भएको छ भनेर पूर्व प्रधानमन्त्री चिनिया फन्दामा छन् खनाल भनेर कङ्ग्रेसका केही नेताले सार्वजनिक नभने पनि कतै कतै भनेका छन्। मैले अघि नै भने यो बाहिरका चस्माहरू लगाएर हेर्नेहरूले के देख्छन् अब त्यो उनीहरूले देखुन् होइन, तर हामीले नेपाली चस्मा लगाएर हेर्नु पर्यो। अमेरिकी चस्मा लगाएर हेर्नेहरूले मलाई पुरो चाइनिज देख्छन् है, देखिरहेछन् अहिले धेरै देखिरहेछन् है, देख्छन्। अब तर म नेपाली चस्मा लगाएर हेर्ने मान्छे हुँ, म चिनिया चस्मा पनि जान्दिनँ, म अमेरिकी चस्मा पनि जान्दिनँ। म नेपाली चस्मा लगाएर हेर्छु, नेपालको राष्ट्रिय हित जे हो त्यसको लागि यो ज्यान समर्पित गर्न म तयार छु। अरू कुरा तपाईँ छोडिदिउँ, तपाईँको बोनस लाइफ हो यो, यस तपाईँको बोनस लाइफ हो यो, लाइफ भनेको बोनस लाइफ। मैले पहिले नै त्रिभुवन के अरे उसमा एयरपोर्टमा आउने बित्तिकै एपोलो हस्पिटलबाट आउने बित्तिकै मैले भनेको छु मेरो जीवन यो बोनस हो, म राष्ट्रको निम्ति समर्पित गर्छु। राष्ट्रको हितसम्म सुनिँदैछ कि अब नेताहरू भौतिक सङ्कटमा समेत फस्न सक्छन् अथवा विदेशीहरूले भौतिक कारबाही समेत गर्न सक्छन् भन्ने किसिमका दृष्टान्तहरू, विगतका दृष्टान्त पेश गरेर त्यस्ता किसिमका तर्क पनि सुरु गर्न थालिएका छन्। तपाईँले अघि एउटा चर्चामा भन्नुभएको छ नेपालको राज परिवारको जुन दुर्दशापूर्ण ढङ्गले चाहिँ हत्या गरियो, वंशनाश भयो, यो वंशनाश गरेको यो देश हो। हाम्रो पार्टीका नेताहरू मदन भण्डारी र चाहिँ जीवराज आश्रितको एउटा चाहिँ दुर्घटनाग्रस्त गराएर चाहिँ हत्या गरेको देश हो यो, हामीलाई थाहा छ। र हामी पनि त्यस्तो कुनै दुर्घटना पर्छौँ कि कुनै दिन, हामी त्यसबाट चाहिँ नि त्यो शङ्खाबाट एकदम मुक्त छैनौँ। तर हामीलाई ज्यानभन्दा प्यारो यो देश प्यारो छ।
यो देशका जनता प्यारो छ। हामी मर्न इत्यादि गरेर शहादत हुन जहिले पनि तयार छौँ। हेर्नुहोस्, उहिलेदेखि म जति बेलादेखि राजतन्त्र र पञ्चायती व्यवस्थाका विरुद्ध अब सङ्घर्ष नगरी नहुने रहेछ भनेर टुङ्गोमा पुगेँ, त्यस बेलादेखि मेरो ज्यान त मेरो हत्केलामै छ। म हत्केलामा राखेर हिँडेको मान्छे हो। त्यस कारण ज्यानको स्वार्थका निम्ति कुनै कुरा मैले कोही उपलब्धि प्राप्त गरेको छु, मैले केही रकम प्राप्त गरेको छु कि अथवा कुनै धन सम्पत्ति प्राप्त गरेको छु कि त्यस्ता निहित र निज स्वार्थको निम्ति हामीले राष्ट्रको स्वार्थलाई तलमाथि गर्छौँ। तर के बुझेका र बौद्धिक बनिएका र देशप्रति अलि चासो राख्ने मानिसहरूले चाहिँ यो एमसिसीको विषयमा यस्तोसम्मको प्रतिक्रिया दिइरहेका छन् कि यो एमसिसी नेपाललाई स्वीकार्नको लागि, नेपाल ल्याउनको लागि उनीहरूले केही आर्थिक लाभ लिइसकेका छन्, त्यसकारण उनीहरू थ्रेटमा छन् सम्मका कुराहरू सुनिन थालिएका छन्। त्यसकारण यी ठुला नेताहरू स्पष्ट बोल्न नसक्नुको कारण दबाव र प्रभाव भनेको उनीहरूले आर्थिक लाभ लिइसकेका छन्, कहीँ कतै कुनै प्रकारबाट सम्मका कुरा आएका छन्। यो शङ्का छ। तपाईँले बडो गम्भीर प्रश्न उठाउनुभयो, संवेदनशील प्रश्न उठाउनुभयो। यो शङ्का छ, यसमा अनुसन्धानको आवश्यकता छ। अब अनुसन्धान पत्रकारिता पनि छ है। तपाईँ जस्तो चाहिँ एउटा विज्ञ पत्रकारहरूले यसबारेमा अलिकति अध्ययन अनुसन्धान पनि गर्नुपर्छ। हामी पनि गर्छौँ, गरिरहेका छौँ। यहाँ के छ एमसिसीसँग नजिक रहेर यहाँ खुलेका केही सङ्घ संस्थाहरूसँग अहिले सत्तामा रहेका र सत्ता बाहिर रहेका केही नेताहरू प्रत्यक्ष रूपमा नजिक छन् सम्मका कुरा आइरहेछन्। त्यति यो मिडियाको निम्ति मात्रै, मिडिया परिचालन गर्नु मात्रै भर्खरै चाहिँ नि अरबौँ रुपियाँ चाहिँ नि लगानी भएको भन्ने कुरा पनि हामी सुन्दैछौँ। र कतिपय मिडियाहरू अघिल्लो दिनसम्म क्रिटिकल थिए, भोलिपल्ट डुङ उनीहरू चाहिँ एकदम एमसिसीको समर्थनमा पुगेका छन्। म यो पनि देखिरहेको छु। म त छक्क परेँ। एक दिन त कस्तो हो भने 2 दिन जति नै बाढी जस्तो आयो एमसिसीको पक्षमा 81। त यो खालको एउटा स्थिति हामी देखिरहेका छौँ र कतिपय हामीसँग यो के अरे मोबाइलमा पनि आइरहेछ यो प्रकारको एउटा मोर्चाबन्दी हुँदैछ भनेर। अर्को उनीहरू तपाईँप्रति अर्को आरोप के छ भन्दाखेरि गेम चेन्जर हुने जुन खालको यस्तो महत्त्वपूर्ण परियोजना नेपाल भित्रिँदैछ जसले यो मुलुकको आर्थिक रूपमा कायपलट हुन्छ आर्थिक रूपमा। अमेरिकाले 55 अर्ब होइन कि उसले यो परियोजना सफल भयो भने 55 खर्ब समेत दिन सक्छ। यस्तो बेलामा एमसिसी विरोध गर्ने यिनीहरू मुलुकका विरोधी हुन्, विकास विरोधी हुन्। यिनीहरू चिनिया चस्मा लगाएर बोलिरहेका छन्, उत्तरबाट परिचालित हुन्, पालन पोषक भएका व्यक्ति हुन् भनेर यसका धुरन्धर पक्षधरले तपाईँहरूमाथि आरोप लगाएका छन्। अब उपनिवेशवादीहरू र साम्राज्यवादीहरूले तेस्रो विश्वका मुलुकहरूमा डिभाइड एन्ड रुल गरेको 500 वर्ष हो दुनियाँमा। भत्काउ र राजनीति गर, डिभाइड गर, रुल गर। ठिक यसरी नै एमसिसी सम्झौतापछि हाम्रो देश डिभाइड भइरहेको छ। एक थरी बुद्धिजीवी भनाउँदाहरू, विशेषज्ञ भनाउँदाहरू, मान्छेहरू पुरै चाहिँ नि यो यसको पक्षमा चाहिँ जुन ढङ्गले लागेका छन्, आँखा चिम्लेर र कतिपय कुराहरूमा कुतर्क गरिकन लागेका छन्, त्यो अनौठो कुरा हो। तर यो देशका देशभक्त नेपालीहरूका आँखा कसैले पनि बन्द गर्न सक्दैन र उनीहरूको पहल बन्द गर्न सक्दैन र उनीहरूको जागरुकता, उनीहरूको एकता, उनीहरूको अग्रगति कसैले पनि रोक्न सक्दैन। हामीले एउटै कोणबाट यसलाई राष्ट्रहित विपरीत भनेर हामीले चर्चा र व्याख्या गर्दैछौँ। यति ठुलो यो 5 वर्ष यो विकासे परियोजना भनेर छिरेको यो एमसिसी यतिखेर राष्ट्रियताको विषयमा गएर जोडिएको छ र मुलुक सङ्कटतर्फ उन्मुख हुँदैछ। यति ठुलो आर्थिक लाभ हुने परियोजना यसलाई स्वीकार्दाखेरि, त्रासता नराखिकन स्वीकार्दाखेरि के हुन्छ होला त? पहिलो कुरा भनेको यो 55 अथवा 50 करोड डलरको जुन कुरा छ नि, 50 करोड डलर नेपालले पाउने त्यत्रो ठुलो एकदम कायाकल्प गर्ने कुनै प्रोजेक्ट होइन यो, होइन है। तपाईँ त्यो दिने भनेको कसरी दिने भन्दा प्रत्येक वर्ष 10-12 करोड दिँदै जाने अनि 5 वर्षमा 50 करोड पुर्याउने हो। त्यसमा 13 करोड डलर त हामी आफै हाल्दैछौँ।
नेपालले हाल्दैछ। लगभग 15-16 करोड त खर्च भइसक्यो, 4 अर्ब यो 5 वर्षमा प्रक्रियामा छ। 5 वर्षमा जति खर्च भएको छ सबै हाम्रो खर्च हो है। उता एमसिसीको 1 पैसा पनि खर्च भएको छैन भनेपछि अब हामी खर्च गरिरहेका छौँ, 5 वर्ष बिताइसक्यौँ, तर चाहिँ त्यसबाट जो कायाकल्प हुन्छ भन्नेहरूले सम्झाउनुपर्छ। महाकाली सन्धि गर्दाखेरि पश्चिमबाट घाम झुल्किन्छ र 1 खरब 20 अरब वार्षिक आम्दानी हुन्छ भनेर नेपाली जनताका सामु भाषण गर्ने नेताहरू अहिले पनि जिउँदैछन्, जीवितै छन्। लाज हुनुपर्ने तिनीहरूलाई, लाज हुनुपर्ने र राजनीति छोड्नुपर्ने हो तिनीहरूले। तर अहिले पनि म राजनीतिक नेता हो भनेर उर्लिरहेका छन्। त्यसकारणले कुन कुन बेलामा कसले के बोल्छन् भन्ने कुराको आधारमा होइन, हामीले विश्लेषणको आधारमा साँचो अर्थमा के हो त, यो कुनै कायाकल्प गर्ने प्रोजेक्ट होइन। 55 करोडले नेपालमा कुनै कायाकल्प हुनेवाला छैन। खालि ट्रान्समिसन लाइन र विरोध गर्नुहुन्छ अरे तपाईँहरूको विरोधले बुढी गण्डकी बन्न सकेन, तपाईँहरूको विरोधले थुप्रै परियोजना बन्न सकेन। होइन, बुढी गण्डकी बन्न नसकेको अर्कै यति बनेको भए यतिखेर यो देशको मुहार आर्थिक रूपमा परिवर्तन भइसक्थ्यो। कम्युनिस्टहरू यस्ता आशंका गरेर मुलुकमा विदेशी अनुदान लगानी ल्याउन दिँदैनन्, कम्युनिस्टहरू बाधक हुन् भन्नेहरू पनि अहिले प्रशस्तै सडकमा देखिएका छन्। यसलाई कुन रूपमा बुझ्ने त? यो चाहिँ खालि विदेशीहरूको भिख मागेर, विदेशीहरूसँग चाहिँ हात पसारेर, विदेशीहरूका सँग तमसरण गरेर, आत्मसमर्पण गरेर अनि त्यस पछाडि देश विकास गर्छु भन्ने जो परिकल्पना गरिन्छ नि, यो आजसम्म कति विदेशी सहयोग आयो भन्नुहोस् त? हाम्रो देशको बजेटमा 60% अगाडि 40% भन्दा बढी अहिले पनि विदेशी सहयोगै छ नि, हैन? हामी त्यो ऋणको बजेट प्रस्तुत गर्दै आएका छौँ। त्यसमाथि अहिले हामी त घाटाको एउटा खाडलमा खसिसकेका छौँ। अनि विदेशी सहयोगले नेपाल विकास हुन्छ भनेर चाहिँ जुन खालको परिकल्पना गरेर त्यसैको केही हिस्सा उनीहरूले पाउँछन्, त्यसकारण त्यसका पक्षधर भएर चाहिँ व्यापक रूपले उनीहरू बोल्छन्। तर देश विकास गर्ने भनेको त्यो देशको साधन स्रोतहरूको उपयोग गरेर, त्यो देशको उत्पादक शक्तिहरूलाई परिचालन गरेर, त्यो देशको हितमा चाहिँ राष्ट्रिय उद्योग धन्दा व्यापार व्यवसाय विकास गरेर र आफ्नो भित्रका चाहिँ जति पनि सकारात्मक पक्षहरू छन् त्यसको परिचालन गरेर मात्रै कुनै पनि देश विकास हुन्छ। अर्को पक्षबाट के भनिरहेका छन् भन्दाखेरि अमेरिकाले नेपाल जस्तो देशलाई दक्षिण एसियाको अत्यन्तै सामरिक रूपमा अत्यन्तै महत्त्वपूर्ण देश यसरी लथालिङ्ग नहोस्, आर्थिक रूपमा यसरी धराशयी नहोस्, एउटा विकासे परियोजना 25 वर्ष लाग्छ नेपालमा पुरा हुनको लागि। 5 वर्षको लागि तयार भएको एउटा प्रोजेक्ट 10 वर्षसम्म थपिँदैन। एउटा सामान्य पुल पनि 7 वर्ष लाग्छ नेपालमा। त्यसकारण नेपालमा साँच्चै नै विकास होस् भनेर यसलाई संसदबाट पारित गरेर समयमै विकासे परियोजना सम्पन्न गर्ने उद्देश्य अत्यन्तै स्वच्छ मनका साथ यसरी प्रस्तावहरू शर्तका रूपमा प्रस्तुत गरेको भनेर पनि अर्को तर्फबाट व्याख्या भइरहेछ। कता कता फेरि त्यो सुन्दा चाहिँ हो कि जस्तो पनि लाग्छ है। पहिलो कुरा भनेको जस्तो अमेरिकाबाट हामीले सहयोग नलिने भन्ने होइन नि, अमेरिकाले हामीलाई अनुदान दिन्छ होइन। हाम्रो राजनीति अस्थिरता र विकासे जुन आयोजनाहरू ठुल्ठुला हाम्रा गौरवका आयोजनाहरू यति धेरै लथालिङ्ग भएर बसेका छन् कि तिनीहरू सुन्दाखेरि पनि अलि लाज लाग्ने तरिकाले बसेका छन्। कति वर्ष भयो, 25औं वर्ष एउटा आयोजना पुरा हुँदैन। यहाँ राजनीतिक अस्थिरता छ, यहाँ कुनै किसिमको विकासप्रति चासो र चिन्ता देखिँदैन। त्यसकारण यो नेपाल साँच्चै विकसित होस् भनेर लेखा परीक्षणको कुरा आयो, सँगसँगै त्यसको सुरक्षाको कुरा आयो, सँगसँगै उनीहरूले चासो र उनीहरूले प्रत्यक्ष हेर्ने कुरा आयो। त्यसकारण उनीहरूले साँच्चै नेपालको विकास होस् भनेर त्यस्ता शर्त राखेको र किनकि यहाँ त सधैँ राजनीतिक अस्थिरता हुन्छ, संसदबाट पारित गरिसकेपछि त पक्का परियोजना बन्ने निश्चित हुन्छ भनेर शर्त राखिएको रे। यो आफैमा लज्जास्पद कुरा हो। किन लज्जास्पद? जुन देशले आफैले आफ्नो कुनै विकास गर्न सक्दैन भनेर त्यसो भए कि अमेरिकालाई विकासको ठेक्का दिने, एमसिसीलाई ठेक्का दिने, नेपालको विकासको निम्ति सारा शर्तबन्दीहरू गरेर अनि नेपालको चाहिँ हात बाँधेर, नेपाल सरकारको पनि हात बाँधेर एमसिसीले जे निर्णय गर्छ त्यो एमसिसीले मात्रै होइन, एमसिएले गर्ने कुनै पनि निर्णयहरू प्रति नेपाल सरकार बाइन्डेड हुन्छ। यो हाम्रो कमजोरी चाहिँ हामी आत्मसात गर्ने कि नगर्ने, स्वीकार्ने कि नस्वीकार्ने, हाम्रो पनि कमजोरी छन् है। हामीसँग कमजोरी छन् भने
त्यो कमजोरीको बारेमा के हुन् हामी आफै बसेर छलफल गरेर त्यसलाई सुधार गर्न सक्नुपर्छ। खोइ त सके तर सत्ताको अवस्थामा पुग्दै छौँ। सकिन्छ, त्यो सकिन्छ। हामीले सकेनौँ, त्यस कारणले विदेशी आएर गरिदियो भनेर तमसरण गर्ने त होइन नि त। हामीले ठिक छ, अमेरिकाले हामीले सहयोग गर्न चाहन्छ, हामी लिन्छौँ, तर समानताको आधारमा नेपालको राष्ट्रिय हितको सुनिश्चितता हुने गरी अमेरिकाले सम्मानजनक ढङ्गले दिन्छ भने हामीलाई 50 करोड होइन नि 50 अरब डलर दिए पनि हामी लिन्छौँ है। हामी लिनलाई के आपत्ति छ? पहिला हामीले चाहियो भनेर पठाएको हो यो पत्र। पहिला एमसीसी नेपाललाई आवश्यक छ, यति पैसा आयो भने हाम्रा थुप्रै आर्थिक अथवा विकासमा साथ हुन्छ, सहयोग हुन्छ भनेर पहिला स्वीकारेको छ। पत्र हेर्दाखेरि त्यो देखिन्छ, शर्तहरू पछि देखिन्छ। मैले भन्न खोजेको चाहिँ नेपालको आवश्यकता के हो, नेपालमा के गर्दाखेरि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा पहिला त हामीले मागेको हो नि है। अमेरिकाकै नेतृत्वमा कनिङहमको नेतृत्वमा एउटा 9 सदस्यीय कमिटी बनाएर उनीहरूले अध्ययन गरेर अनि त्यो चाहिँ नेपालको चाहिँ त्यो ग्रोथ डायग्नोसिस रिपोर्ट तयार गरेर अनि त्यस पछाडि यो क्षेत्रमा चाहिँ गर्ने भनेर उनीहरूले तय गरे हो। त्यो हामीले नेपालले मागेको त अब त्यो गरिसकेपछि अनि त्यसो भएदेखि ट्रान्समिसन लाइन र उसमा चाहिँ दिने भनेर नेपाललाई चिठी लेख्न लगाएको। नेपालले लेखे हो। हामीले त्यसपछि यो मागेको होइन, अमेरिकाले नै दिन्छु भनेको। अब खोइ हामी त्यति बेला यत्रो संविधान बनाउने काममा आदि इत्यादि काममा लागिरहेछौँ, कुनै पनि पोलिटिकल पार्टीलाई नेपाली कांग्रेसका नेताले प्रश्न त्यही तपाईँको टेबलमा बसेर के भनेका छन् भने यो हामीले मागेको, पहिला उनीहरूले लैजाऊ भनेका होइन, हामीलाई नेपाललाई आवश्यक छ त्यस कारण हामीले मागेको, अहिले माग्ने अनि यतिखेर आएर सम्झौता हुने बेलामा चाहिँदैन भन्ने अनि सरकारमा बस्ने सडकमा जाने, सरकारमा बस्ने सडकमा जाने, सडकमा आफ्ना भातृ सङ्गठन उचाल्ने, यस्तो हुन्छ भनेर प्रश्न गरिरहेका छन्। अब यो त नेपालको राष्ट्रियताको सन्दर्भमा हेर्नुहोस्, तपाईँ सडकमा बसे पनि राष्ट्रियताको निम्ति बोल्ने तपाईँको हक छ, संसदमा बसे पनि तपाईँलाई राष्ट्रियताको बारेमा बोल्ने हक छ, सरकारमा बसे पनि त्यो हक चाहिँ नि तपाईँको रहिरहन्छ। त्यस कारणले यो सरकारमा हो भने त सरकार छोडेर सडकमा आउन सक्ने किसिमको त्यो परिस्थिति आउन सक्छ, त्यो परिस्थिति आउन सक्छ। यदि चाहिँ नि यसमा जबरजस्त भयो भने सरकारमा बसिरहनुपर्छ भने केही जरुरत छैन। फागुन 16 पछि अथवा भोलि नै टुङ्ग्याउनु पर्ने छ क्यारे, आज 3 बजेसम्म टुङ्ग्याउनु पर्छ क्यारे, तपाईँको बैठक पछाडि होइन, आजै 3 बजेसम्म टुङ्ग्याइसक्नुपर्छ। त्यस कारण त त्यसो भोलितिर सरकार ढल्छ। मलाई थाहा छैन, 5 वर्ष भयो यो सम्झौता भएको, फागुन 16 5 वर्षसम्म कुनै डेडलाइन किन आएन? अनि अहिले यो डेडलाइन भनेको कुन संविधानले, कुन ऐनले, कुन इन्टरनेसनल के अरे चाहिँ संविधानले चाहिँ यो डेडलाइन निर्धारण गरेको? कसले? तपाईँले सोध्नु भएको छैन? यो त दुई देशको बीचको सम्झौता होइन र? हो, दुई देश बीचको सम्झौता हो भने डेडलाइन निर्धारण गर्दाखेरि पनि दुई देशको सहमतिको आधारमा गर्नु। फागुन नेपाली मिति अनुसार फागुन 16 गते अन्तिम मिति हो एमसीसी पास। मलाई थाहा छैन, फेल गर्ने अन्तिम मिति हो। म त्यो अन्तिम मिति मान्ने पक्षमा छैन। नेपालले कुनै सहमति गरेको छैन, नेपालले कुनै सम्झौता गरेको छैन। 2017 को सम्झौतामा कुनै डेडलाइन छैन, कुनै डेडलाइन छैन सम्झौतामा। त्यति मात्र होइन, त्यसलाई संसदमा लगेर अनुमोदन गर्नुपर्छ भन्ने पनि छैन। अहिले संसदमा लगेर डेडलाइन मान्नुहुन्न? त्यसो भए मान्दिनँ, म मान्दिनँ र मान्दिनँ। त्यो मान्नुपर्ने कुनै बाध्यता छ? हाम्रो संविधानले भन्छ, हाम्रो ऐनले भन्छ, अथवा अमेरिकाको संविधानमा त्यो कुरा छ? अमेरिकाको कुनै ऐनले फलानु डेडलाइन गरेर भन्छ? यतिकै एउटा दुईटा व्यक्तिहरूले चाहिँ त्यो धम्की दिएको आधारमा हामीले किन मान्ने? यो त दुई देशबीचको कुरा हो। दुई देशका बकाइदा प्रतिनिधि बसेर ल यति अवधिमा के गर्ने भनेर सहमति भयो भने त्यो कुरा मान्न सकिन्छ। त्यसकारण यसरी बुझौँ कि तपाईँको यति धेरै दृढता देख्दाखेरि यति बुझौँ कि भोलि पर्सि नै गठबन्धन टुट्यो। म त्यो पक्षमा छैन। फेरि यो अलिक सुहाएन। गठबन्धन प्रधानमन्त्री एमसीसी चाहिन्छ, हुनै पर्छ भने यति कठोर स्थितिमा पुग्नु भएको छ अनि प्रधानमन्त्रीलाई साथ नदिने, सडकमा गएर भातृ सङ्गठन उचाल्ने अनि सरकारमा बस्ने, त्यो त नैतिक राजनीति भएन नि। राजनीतिको तपाईँ नैतिकता राजनीति गर्ने मान्छे अलिक भातृ सङ्गठन, पोलिटिकल सङ्गठन, व्यक्ति सबैको राष्ट्रियताका मुद्दाहरूमा तपाईँले कुनै नियम, कुनै कानुन, कुनै अनुशासनलाई हुन सक्नुहुन्न। मानिसहरू यसै राष्ट्रियताको विषय आएपछि
जो कोही उत्रन सक्छ, जो कोही। राष्ट्रियताको विषय आइसकेपछि जो कोही उत्रन सक्छ, तर सरकारमा बसेर त्यही सरकार विरुद्ध त उत्रिनु भएन नि त। हामी यो सरकार बनाएको एमसीसी मुद्दाबाट होइन। अहिले त मुद्दा एमसीसी मुद्दा भइसक्यो। सुन्नुहोस्, एमसीसी मुद्दा पास गर्छौँ भने यो सरकार बनाएकै होइन। हामीले यो संविधानमाथि खतरा पैदा भयो, संसदमाथि खतरा पैदा भयो, गणतन्त्रमाथि खतरा पैदा भयो, डेमोक्रेसीमाथि खतरा पैदा भयो। यसको रक्षाको निम्ति हामी लेफ्ट एन्ड डेमोक्रेटिक फोर्सेसहरू एकताबद्ध भएर जाउँ बनाएको हो। तर यस्ता असहमतिका मुद्दाहरू ल्याएर हामी चाहिँ यो असहमतिका मुद्दाहरूमा चाहिँ फाड्छौँ भने बेग्लै कुरा। प्रधानमन्त्री, मेरो यति एउटा के अरे प्रश्न कि फागुन 16 गतेको डेडलाइनमा प्रधानमन्त्री जबरजस्त पास गर्ने स्थितिमा पुग्नुभयो भने तपाईँहरू सरकार छोडेर सडकमा निश्चित आउनुहुन्छ कि आउनुहुन्न ल भन्नुहोस् है। अहिले हामी अब यति प्रष्ट जनताले बुझ्ने गरी भनिदिनुहोस् है। म के भन्छु भने यो गठबन्धन जे उद्देश्यको लागि बनेको छ अहिले त त्यो उद्देश्यमा म दृढ छु, मेरो पार्टी दृढ छ। हामी अन्तिमसम्म पनि जे उद्देश्यले यो गठबन्धन बनाएको यसलाई दृढताबाट कायम राखौँ भन्छौँ। तर यो गठबन्धन तोड्ने कि नतोड्ने भन्ने कुरा प्रधानमन्त्रीमा निर्भर गर्छ, नेपाली कङ्ग्रेसमाथि निर्भर गर्छ। प्रधानमन्त्री त एमसीसी उहाँहरूलाई आवश्यक छैन। सुन्नुहोस्, उहाँहरूलाई आवश्यक छैन, उहाँहरूलाई आवश्यक छैन। टुट्न पनि सक्छ, टुट्यो भने पनि आकाश खस्नेवाला छैन। टुटे पनि आकाश खस्दैन, तर एमसीसी पास हुँदैन, बिल्कुल खस्दैन। तर एमसीसी हामी राष्ट्रिय हितका विरुद्ध कुनै हालतले पनि जाँदैन, कुनै हालतले पनि जाँदैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सरकार ढलोस्, गठबन्धन टुटोस्, नेपालबाट राणा शासन ढल्यो, हामीले गौरव महसुस गर्यौँ। नेपालबाट पञ्चायत ढल्यो, हामीले गौरव महसुस गर्यौँ। हामीले 47 सालको संविधान पनि गयो, हामीले अर्को संविधान बनायौँ होइन। 62-63बाट ठुलो जनक्रान्ति भयो, त्यसले राजतन्त्र पनि गयो, हामीले गौरवै महसुस गर्यौँ। गलत कुरा जान्छ भने हामी जहिले पनि स्वीकार्न तपाईँहरू गौरव महसुस गर्छौँ। प्रधानमन्त्री प्रमुख प्रतिपक्षलाई फकाएर एमसीसी पास गर्ने प्रयासमा हुनुहुन्छ। उहाँका प्रधानमन्त्री निकट अत्यन्तै नजिकका पात्रले के भन्नुभयो भने चोलेन्द्र शमशेर, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्तावमा वामपन्थीहरूले हस्ताक्षर गर्न लगाएर एमसीसीमा भागे भनिरहेछन्। अब यो भित्रभित्र ककलले के खिचडी पकाउँछन्, त्यो सबै खिचडीको बारेमा जानुपर्छ भन्ने मलाई लाग्दैन। ती खिचडीहरू हुन्, यो हो कि जजलले खिचडी पकाएका छन्। निकटका व्यक्तिहरूले हिजो तपाईँकै टेबलमा बसेर डाक्टर प्रकाश शरण महत प्रधानमन्त्रीको अत्यन्तै निकट पात्र प्रवक्ता हुन्छ, उहाँले त्यसो भनेर जानुभएको छ। मलाई त्यो थाहा छैन, होइन मसँग भन्नुभएको छ। त्यही त यो उहाँहरूको खिचडी होला। तर वामपन्थी शक्ति, खास गरी नेकपा एकीकृत समाजवादी र मैले बुझेसम्म नेकपा माओवादी केन्द्र, यी पार्टीहरू लगायत मलाई लाग्छ जसपा पनि यो जस्ताको तस्तै पास होइन। मैले भन्नु खोजेको यो निलम्बित अहिलेको अवस्थामा निलम्बित प्रधान न्यायाधीशको महाभियोगमा एमसीसीमा सौदाबाजी गरेको हो? बिल्कुल होइन, हामी सौदाबाजीको पक्षमा छैनौँ। शैलीमा 81 आयो महाभियोगको प्रस्ताव होइन, यो धेरै अगाडिदेखिको कुरा हो। हामीले जस्तो मैले त धेरैवटा मिडियाहरूमै योभन्दा अगाडिदेखि नै पोलिटिकल पार्टीले भूमिका खेल्नु पर्यो, संसदले भूमिका खेल्नु पर्यो र यसरी चाहिँ नि न्यायालयलाई एउटा सङ्कटग्रस्त बनाएर राख्नु हुँदैन भनेर मैले धेरै अगाडिदेखि बोलेको छु। र त्यो चाहिँ मैले के अरे सर्वदलीय बैठक अथवा चाहिँ 5 दलको बैठकमा पनि यो कुरा मैले राख्दै आएको छु। त्यसो हुनाले यो जुन महाभियोग लगाउने कुरा भयो, प्रस्ताव दर्ता गर्ने कुरा भयो, यो त ढिलो भएको हो, यो पहिले नै गर्नु पर्थ्यो। तर ढिलो भए पनि जे भयो त्यो सकारात्मक कुरा छ, राम्रो कुरा छ। त्यो चाहिँ नि न्यायालयलाई नहुने, महाभियोग पासै नहुने, अङ्कगणित नै संसदमा नपुग्ने अवस्थामा के उद्देश्यका साथ महाभियोग आयो त नि? मैले अङ्कगणित पनि हेरेँ जहाँ तपाईँहरूको अङ्कगणित पुग्दैन। त्यो त जसरी तपाईँले चाहिँ यो महाभियोग प्रस्तुत भइसकेपछि त्यसका जुन प्रतिक्रियाहरू, त्यसका परिणामहरू जन्मदै जान्छन् नि, त्यसबाट तपाईँलाई बिस्तारै चित्त बुझ्छ। तर चाहिँ नि अहिले महाभियोग ठ्याक्क सङ्ख्या पुगेर मात्रै हाल्नुपर्छ भन्ने छैन। महाभियोग विभिन्न अवस्थामा दर्ता गर्ने बित्तिकै पालवाला संवैधानिक नियोगका प्रमुखहरू निलम्बित हुने अथवा त्यो किसिमको प्रावधान छ प्रधान न्यायाधीशको सन्दर्भमा। अब यो शर्त छ नि
यो शर्त कसले छिराएछ यो संसदमा लानुपर्छ भनेर तपाईँ त एमाले प्रति लक्षित गर्नुहुन्छ यो जुन छ पहिलो कुरा हेर्नुहोस् हामीले यस्तो प्रकारको शर्त मानेर यो जुन शर्त चाहिँ कसले छिराएछ अहिले पुष्पकमलदार प्रचण्ड चाहिँ केपी ओलीको पालामा डाक्टर युवराज खतिवडा र केपी ओलीको सरकारमा त्यो शर्त संसदमा लानको लागि छिराएका र उनीहरू हुन् यसका दोषी भन्दै हुनुहुन्छ तपाईँलाई चाहिँ के लाग्छ अब 2017मा त्यति बेलाका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की वासिङटनमा जानुभयो उहाँसँग एउटा टिम थियो त्यो टिमसँग छलफल गर्दाखेरि त्यति बेला पनि अमेरिकनहरूले यो प्रस्ताव राखेर रहेछन् तर त्यो टिममा भएका हाम्रा अफिसरहरूले यो चाहिँ नि यस्तो शर्त चाहिँ राख्नु हुँदैन यो संसदबाट गरिरहनु हुँदैन यसरी संसदबाट गरियो भने अनुमोदन गर्ने कुरा राखियो भने अरूहरूले पनि माग गर्छन् यो जटिलतामा फसिन्छ भनेर उनीहरूले रोकेका रहेछन् त्यसले गर्दाखेरि त्यति बेला चाहिँ नि स्वीकार गरिएन र सम्झौता मात्रै भयो 19मा आएपछि जब खड्गप्रसाद शर्मा ओलीको नेतृत्वमा सरकार थियो त्यो सरकारले चाहिँ नि यो कुरालाई मान्यो है यो कुरालाई मान्यो र उसले चाहिँ संसदमा लाने कुरा गर्यो तर अर्को सङ्कट यहाँ के छ भन्दा कानुन मन्त्रालयबाट स्वीकृति नै लिएर संसद लाने कुरा सहमतिमा राखिएको शर्तमा अझै म त्यसलाई भन्छु त्यो कानुन मन्त्रालयलाई यो बारेमा सुझाव कसले माग्यो अर्थ मन्त्रालयले माग्यो भने अर्थमन्त्रीले माग्यो कि अर्थ सचिवले माग्यो कि अरू कुनै सहसचिवले माग्यो कि कुनै न कुनै चिठीले लेखेको होला के भनेर लेखेको छ त्यो चिठी अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ त्यो गोप्य नै छ हो त्यो पत्र गोप्य नै छ कसले अथवा प्रधानमन्त्रीले नै भने हो कि है कसले भने हो त्यो कुरा अहिलेसम्म हामीलाई थाहा छैन यो पनि बाहिर आउनु जरुरी छ पार्लियामेन्टमा आउनु जरुरी छ एक दोस्रो कुरा अब त्यसरी गरिसकेपछि जुन ढङ्गले चाहिँ कानुन मन्त्रालयले सुझाव दिएको छ त्यो कानुन मन्त्रालयको सुझावको पत्र मैले हेरेँ है तर त्यो पत्र हेर्दाखेरि के कुरा ध्यान गएको छैन भन्दाखेरि अहिले हामी के अरे संविधान सभाबाट बनाएको सङ्घीय संविधानमा छौँ यो संविधानको 279 धाराले किटाङसाथ के भन्छ भन्दाखेरि कुनै पनि सन्धि सम्झौताहरू पार्लियामेन्टमा लगेर चाहिँ अनुमोदन गर्ने हो भने त्यसको लागि हामीले नयाँ ऐन बनाउनु पर्छ त्यो ऐन अन्तर्गत यी कुराहरू गर्नुपर्छ भन्छ अहिलेसम्म ऐनै बनेको छैन अनि 47 सालको एकात्मक राज्यको पालामा बनेको एउटा सन्धि ऐनलाई प्रयोग गरेर अहिले चाहिँ नि त्यता लान खोजिरहेछ भनेपछि खड्ग प्रसाद ओली अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यो शर्तलाई स्वीकारेको हो भन्ने तपाईको किटान हो एकदम पक्का हो तर तपाईकै टेबलमा बसेर डाक्टर युवराज खतिवडाले ममाथि गम्भीर प्रकारको आरोप लगाइएको हामीले यो शर्त थपेका होइनौँ भनेर जानु भएको छ अनि कसले थप्यो त त्यति बेलाको अर्थ मन्त्रालयले कानुन मन्त्रालयलाई प्रश्न गर्ने अनि कानुन मन्त्रालयले जवाफ दिने त्यो बेलाको अर्थमन्त्री भएर डाक्टर युवराज खतिवडा बस्ने अनि त्यस पछाडि त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओली हुने अनि सरकारबाट यस्ता यस्ता शर्तहरू बन्दीहरू चाहिँ स्वीकार गरिने अनि मैले होइन भन्न मिल्छ त्यसकारण तपाईँहरूको आशंका खड्ग प्रसाद ओली केपी शर्मा ओलीकै पाला आशंका मात्र किटाउने कुरा हो त्यही बेलामा त्यो सरकारले त्यो शर्त स्वीकार गर्यो अमेरिकाको होला तपाईँ स्पष्ट हुनुहुन्छ अहिले यही शर्तको विषयमा यही शर्तका कारण यति धेरै छेदविच्छेद भएको अवस्था छ बमण्डर भएको छ यही संसदमा लाने भन्ने शर्तका कारणले गर्दाखेरि अब यसमा यो शर्तको बारेमा दुईटा कुरा भन्न चाहन्छु पहिलो कुरा यो अमेरिकाको एमसीसी र नेपालको चाहिँ एमसिए बीचमा अथवा चाहिँ सरकारको बीचमा चाहिँ जुन प्रकारको सम्झौता भएको छ यो कुनै इन्टरनेसनल ल अन्तर्गतको कुरा होइन यो एउटा करार मात्र हो करारी एग्रिमेन्ट हो यो है त्यसो हुनाले यसलाई इन्टरनेसनल ल अन्तर्गतको भन्नु नै पर्दैन यो दुईटा देशका सरकारहरूले बनाएका निकायहरूको बीचमा भएको सम्झौता हो एमसीसी शर्तमा चाहिँ एमसीसी कानुनमा चाहिँ के भनिएको छ भने यदि जुन देशले एमसीसी स्वीकारेका छन् ती देशहरूले संसदबाट पारित गरेका छन् जस्तै श्रीलङ्कामा यी दृष्टान्त छ यी सार्क कन्ट्री श्रीलङ्कामा अहिले त्यस्तै अवस्थामा उसले झेलेर एमसीसी पास नगरिकन फिर्ता पठाइदियो अहिले
अत्यन्तै आर्थिक रूपमा कठिन अवस्थामा पुगेको छ, जटिल स्थितिमा पुगेको छ भनेपछि यो त एमसीसी को आफ्नै कानुन हो। यदि एमसीसी स्वीकार्ने हो भने संसदबाट पारित गर्ने कुरा त त्यहाँ उल्लेख छ, त्यसमाथि आरोप लगाउन पाइँदैन एमालेलाई भनिरहेका छन् एमाले नेताहरू। यो चाहिँ अर्को बचकाना कुरा हो। यस्ता खालका चाहिँ सम्झौताहरूलाई हामीले अहिले अनुमोदन गराउने एउटा नजिर बसायौँ भने हामीले अरू कुनै पनि देशहरूसँग गरेका सहयोगले दाताहरूले त्यही माग गर्छन् र हामी अर्कै प्रकारको एउटा कूटनीतिक ट्र्यापमा चाहिँ हामी फस्ने खतरा हुन्छ। अन्तिममा छु म, तपाईँले स्पष्ट भन्नुभयो अन्य पनि माग्न सक्छन्, त्यसकारण कुनै पनि कोण दृष्टिकोण तल माथि जे भने पनि संसदमा लानु हुँदैन। तपाईँ यसमा दृढ हुनुहुन्छ। अब वैशाख 30 को स्थानीय तहको निर्वाचन अब नहुने भयो। किन? एमसीसी होइन, एमसीसी एउटा मुद्दा हो। यो मुद्दाले म अहिले पनि म के विश्वास व्यक्त गर्छु तपाईँसँग भने एमसीसी एउटा असहमतिको मुद्दा हो नेपालमा। यो गठबन्धन सरकारको मुद्दा पनि होइन है। त्यसकारणले यो एमसीसी मुद्दाले गठबन्धनको एकतालाई पनि तलमाथि पार्दैन र वैशाख 30 गतेको चुनावलाई पनि असर पार्दैन। पक्का हो? बिल्कुल। मलाई के अन्तिममा छु एउटा प्रश्न गर्छु। यहाँ त कांग्रेस एमालेको सरकार बन्ने, सभामुखलाई महाभियोग लगाउने एमालेको शर्त है। एमालेका नेताले भनेका तपाईहरुको पार्टी यो महाभियोगको प्रस्तावसँग पनि जोडिएको छ। तपाईहरुको पार्टी अवैधानिक हुँदै थियो सर्वोच्चबाट, त्यहाँ मुद्दा छ। त्यसकारण यो प्रपञ्च के गरियो? तपाईहरुको पार्टी जोगाउनको लागि प्रधानमन्त्रीले शर्त स्वीकारे एमसीसी को लागि, किनकि तपाईहरुको पार्टी अवैधानिक भन्ने निर्णय आउँदै थियो भन्ने चर्चा थियो। सर्वोच्चमा मुद्दा छ नि तपाईहरुको पार्टी नेकपा एकीकृत समाजवादीको। त्यसकारण यो विषय जोडेर महाभियोगको प्रस्ताव जोडेर अब एमालेले त खाली कागजमा हस्ताक्षर गरेर राखेको छ। उसले प्रश्न भनिसकेको छ कि यो खाली कागजमा हाम्रा सांसदहरूको हस्ताक्षर सभामुख अग्नि सापकोटा तर्फ पनि तिर्सिन सक्छ भनेका छन्। यो परिस्थिति यस्तो आउँदैछ कि मैले बुझेको अनुसार, सुनेको अनुसार अब राजनीतिक कोष नै अर्कोतर्फ जाने र कांग्रेस एमालेको सरकार बन्ने स्थिति आउन सक्छ। पहिलो कुरा, हाम्रो पार्टीलाई अदालतले के गर्छ भनेर हामीले कुनै चिन्ता गरेका छैनौँ। हाम्रो पार्टी यो गौरवमय पार्टी नेकपा एकीकृत समाजवादी अहिले 77 जिल्लामा फैलिएको एउटा मजबुत पार्टीको रूपमा विकसित भइसकेको छ। यसलाई कुनै अदालतले के फैसला गर्छ गर्दैन भन्ने कुरासँग कुनै चिन्ता छैन। नम्बर 1। दोस्रो है मुद्दाको कुरामा जहाँसम्म अब चाहिँ नि निर्वाचनको कुरा छ, निर्वाचनको कुरालाई यसले कुनै असर पार्नुपर्ने कुनै आवश्यकता पनि छैन। सभामुख पनि पार्दैन। जहाँसम्म महाभियोगको कुरा छ, त्यो महाभियोग अब सभामुखमाथि महाभियोग लगाउनुको लागि यो त्यस्तो सजिलो केटाकेटीको खेल जस्तो होइन है, हुँदा पनि हुँदैन। त्यो खालको कुरा भयो भने के को लागि महाभियोग लगाउनुको लागि औचित्य हुनु पर्यो नि। चोलेन्द्र शमशेर जबराका विरुद्ध महाभियोग लाग्ने एक भारी चाहिँ आधारहरू थिए। एक भारी त्यत्रो ठुलो आन्दोलनको पृष्ठभूमि, त्यहाँमाथि समस्या समाधान नभएको, उहाँले गरेका कैयौँ गल्तीहरू सार्वजनिकै भइसकेको यो अवस्थामा त्यो लाग्या हो। तर अग्निप्रसाद सापकोटा तपाईहरुको पार्टी तपाईहरुको संसद जोगाइदिए, एमालेले कारबाही गर्नुपर्छ भन्दा भन्दै जोगाइदिए, नियम कानुन विपरीत गए, एकाङ्की भए, पार्टीबाट चले, माओवादी र माधव नेपालबाट चले। एमालेका ओलीको आरोप, केपी शर्मा ओलीको आरोप एमालेको पनि नेतृत्व गुटका केही मान्छेहरूले लगाएको आरोप मात्रै हो, अरू केही पनि होइन। त्यो आरोपमा कुनै सत्यता छैन। सभामुखसँग 15 दिनको अधिकार हुन्छ भन्ने कुरा ऐनले लेखेको छ, नियमावलीले लेखेको छ। त्यो अन्तर्गत उनीहरूले त्यो पत्र पठाए पनि उहाँले हेर्दै हुनुहुन्थ्यो। यता पार्टी दर्ता भइसक्यो, पार्टी दर्ता भएको के अरे निर्वाचन आयोगले के अरे उसले चाहिँ बकायदा दर्ता गर्यो। हामी अगाडि बढिसक्यौँ होइन, हामी अहिले पनि सांसदै छौँ। अब यो सांसद भएको कुरालाई उनीहरूले चाहिँ जुन हिसाबले हामी पार्टीलाई चाहिँ विद्रोह गरेर अगाडि बढ्यौँ, अब म अन्तिममा छु। त्यसकारण सभामुख प्रति पनि महाभियोग आउने सम्भावना तपाईँ? म त सम्भावना देख्छु। हुन्न, आइहाल्यो भने त्यो चिप्लेर जान्छ।
त्यो पास हुन त्यो सक्दैन। आफै असफल हुन्छ। राष्ट्रपतिमाथिको महाभियोगको पनि चर्चा छ। यदि सभामुखमा महाभियोगको लगाइयो भने होइन। राष्ट्रपतिमाथि पनि महाभियोगको लाग्न यो सक्छ भन्ने कुरा सुनिन्छ। एकले अर्कामाथि बदलाको कुराहरू मात्रै गरेर जाने हो भने कोही पनि अछुत रहँदैन। त्यसकारण त्यो सम्भव छैन। त्यो राष्ट्रपतिको कुरा भन्नुहोस्, अरू सभामुखको कुरा भन्नुहोस्, अब चाहिँ प्रधान न्यायाधीशमाथि लागि नै सक्यो है। म अन्तिममा छु। तपाईँको मन्त्रीहरू अलि अराजक भए भन्ने कुरा सुनिँदैछ। सामाजिक सञ्जालमा तपाईँले पनि भिडियोहरू हेर्नुभयो। समाजवादीका एकीकृत समाजवादीका मन्त्रीहरू अलिक छाडा भए भन्ने सुनिँदैछ। मन्त्रीहरूबाट शिष्टता, अनुशासन आदि कुराहरूको माग हुन्छ र त्यो कुरा कुनै पनि मन्त्रीले तोड्नुहुन्छ भने त्यसको जिम्मेवार उहाँ आफै हुनुपर्ने। के मन्त्रीले मुख छाडेका कुराहरू सुन्नुभयो होला है? सामाजिक सञ्जालमा भाइरल भइरहेछ यो दिन। मैले सुने, मैले हेरेँ पनि। त्यो अशोभनीय कुरा हो, राम्रो कुरा हो। नैतिक रूपमा प्रेम आलेले राजीनामा दिनुपर्छ कि पर्दैन? अब त्यसबारेमा हामी छलफल गर्छौँ। उहाँको राय के छ, उहाँको भनाइ के रहेछ, पार्टीभित्र छलफल के कारणले त्यस्तो भयो, अहिलेसम्म छलफल भएको छैन। अब हामी त्यस्तो विषय आयो भने छलफल गर्छौँ। हस् त, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा अत्यन्तै गम्भीरताका साथ छलफल भयो। तपाईँले स्पष्ट आफ्नो धारणा सार्वजनिक गर्नुभयो। आम दर्शकलाई जुन किसिमको चासो चिन्ता थियो तपाईँले स्पष्ट पार्ने प्रयास गर्नुभयो। यो समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। मलाई जुन अवसर दिनुभयो तपाईँले यो बिहानीको उसमा, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद। आज हामीले विशेष गरी यो एमसिसीमा देखिएको किचलो गठबन्धन के हुन्छ, यो 5 दलीय गठबन्धन, त्यसपछि महाभियोगको प्रस्ताव, प्रधान न्यायाधीशमाथिको महाभियोगको प्रस्ताव, त्यो सँगसँगै सभामुखमाथिको महाभियोगको जुन प्रस्तावको चर्चा र एमसिसी फागुन 16 पछि के हुन्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री एवं एमसिसी कार्यदलका अहिलेका पनि संयोजक झलनाथ खनाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।